दर्शकवृन्द नमस्कार। राम घिसिङ अफिसियल च्यानलमा हजुरलाई हार्दिक स्वागत छ। आज म ग्रेटर नेपाल र सन् 1950 को सन्धि शीर्षकमा बोल्ने आज्ञा माग्छु। एक विषय प्रवेश। अढाई दशकदेखि ग्रेटर नेपालको आन्दोलन भइरहेको छ। सार्वभौम अधिकार जनतामा आएपछि विक्रमसम्म 2047 सालदेखि रङ्गमञ्च पत्रिकाले ग्रेटर नेपालको विचार प्रचार प्रसार गर्न थालेको हो। रङ्गमञ्च पत्रिकामा ग्रेटर नेपालको तस्बिर प्रकाशन गरेर सुरु गरेको हो। ग्रेटर नेपालको विचार प्रचार प्रसार गर्ने काममा मुख्य भूमिका त्यस पत्रिकाका सम्पादक सुरेन्द्र ढकालको थियो। त्यसपछि ग्रेटर नेपालको अभियान अघि बढाउने फणीन्द्र नेपाल हुन्। सुरेन्द्र ढकाल र फणीन्द्र नेपाल दुवैले आफ्ना किसिमले ग्रेटर नेपालको बारेमा बोलेर लेखेर पत्रकारिता गरेर सबै नेपालीलाई सुसूचित गर्ने काम गरिरहेका छन्। मनोज पण्डितले ग्रेटर नेपालको वृत्तचित्र बनाएर देश विदेशमा प्रदर्शन गरेका थिए। पछिल्लो समयमा स्वागत नेपालको स्वतन्त्र राष्ट्र अभियान र पुण्य प्रसाईको म सचेत नेपाली समूहले समेत ग्रेटर नेपालको कुरा उठाउने गरेका छन्। व्यक्तिगत रूपमा लेखेर बोलेर चर्चा गर्ने थुप्रै व्यक्तित्वहरू छन्। नेपाल भारत सन् 1950 सन्धिको धारा 8 को प्रावधान अनुसार भूमि प्राप्त गर्नु नै ग्रेटर नेपाल बन्नु हो। जनताको आन्दोलनको बलले अहिले नेपाल सरकारले लिम्पियाधुरा, कालापानी, लिपुलेक सहितको नक्सा प्रकाशन गरेको छ। नेपालले यो भूमि फिर्ता पाएमा तेस्रो पटक पाएको हुनेछ। 2 ग्रेटर नेपाल। वीर गोर्खालीको सन्तान नेपालीलाई सुगौली सन्धिबाट गुमेका भूभाग प्राप्त गर्ने चेतना भारत स्वतन्त्र भएपछि आउन थाल्यो। डम्बर सिंह गुरुङले दार्जिलिङ नेपालमा मिलाउनुपर्छ भनी ज्ञापन पत्र बुझाएका थिए। कवि कलाकारले बिलाउनको रूपमा पुर्खाको वीरगाथा गाए पनि सर्वप्रथम वैचारिक रूपमा सङ्गठित भएर ग्रेटर नेपालको विचार भारतमा उठ्यो, जसको श्रेय गोर्खाल्यान्ड आन्दोलनका नेतृत्वकर्ता तथा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष सुभाष घिसिङलाई जान्छ। सुभाष घिसिङले सन् 1950 को सन्धिको धारा 8 को विषय उठाएर सुगौली सन्धि रद्द हुनुको अर्थ नेपालले गुमाएका भूभाग प्राप्त गर्न सक्ने तर्क राखेपछि भारतका शासक वर्गलाई तनाव भयो। यसरी घिसिङले भूभाग फिर्ताको विषय उठाएपछि भारतका तत्कालीन गृहमन्त्री एचबी चौहानले सन् 1992 को मार्च 11 मा पश्चिम बङ्गाल राज्यका तत्कालीन मुख्यमन्त्री ज्योति बसुलाई पत्र लेखेर सन् 1950 को सन्धिको धारा 8 अनुसार नेपालले सुगौली सन्धि मार्फत गुमाएको भूभाग सदाका निम्ति त्यागेको तर्क गरेका थिए। भारतीय शासक वर्गले त्यसो भने पनि नेपालले सन् 1816 र सन् 1860 मा 2 पटक भूमि फिर्ता पाएको थियो। नेपालको पूर्व दार्जिलिङ क्षेत्रतिर सुभाष घिसिङले सुरु गरेको गोर्खाल्यान्ड आन्दोलन सन् 1980 को दशकदेखि आजसम्म चलिरहेको छ। नेपालमा पहिलोचोटि ग्रेटर नेपालको विचार उठाउने सुरेन्द्र ढकालले दोस्रो संविधान सभाको चुनाव ताका टिस्टा काँगडा सहितको ग्रेटर नेपाल निर्माण गर्ने घोषणापत्रमा नक्सा राखेर देशभक्त पर्यावरणीय सामाजिक देपसा मोर्चा नामक पार्टी स्थापना गरेका थिए। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले गत वर्ष जेनेभामा भएको संयुक्त राष्ट्र सङ्घको मानव अधिकार परिषदमा ग्रेटर नेपालको मुद्दा दर्ता गरेका छन्। उनले भारतद्वारा अतिक्रमण गरिएका करिब 60,000 वर्ग किमी भूमि फिर्ता हुनुपर्ने कुरा उठाएका छन्। सुगौली सन्धिबाट गुमेका भूभाग सन् 1950 को सन्धिको धारा 8 अनुसार ब्रिटिस भारतसँग गरेका सम्पूर्ण सन्धिहरू सम्झौताहरू खारेज भएको उल्लेख गरेको हुँदा त्यस आधारमा नेपालले आफ्नो गुमेका सम्पूर्ण भूभागको प्राप्ति नै ग्रेटर नेपाल हो। 3 सन् 1950 को सन्धि। नेपाल ब्रिटिस भारतबीच युद्ध भएर असमान सुगौली सन्धि भएपछि नेपाल मेची महाकालीमा सीमित भयो। साम्राज्यवादी ब्रिटिस भारत छोडेर बेलायत फर्केपछि नेपाल भारत शान्ति तथा मैत्री सन्धिको धारा 8 मा जहाँसम्म यहाँ उल्लेख गरिएका कुराहरूको सवाल छ, तिनको हकमा यो सन्धिले नेपाल सरकार र भारत सरकारको तर्फबाट ब्रिटिस सरकारको बीचमा भएका सबै सन्धिहरू, सम्झौताहरू र प्रतिज्ञा पत्रहरूलाई खारेज गरेको छ लेखिएको छ। यसै गरी यस सन्धिको असमान बुदाहरू उल्लेख गर्दा राम्रो होला। धारा 5। नेपाल सरकारलाई आफ्नो सुरक्षाको लागि आवश्यक पर्ने हात हतियार, विस्फोटक सामग्री, गोलीगट्टा, कलपुर्जा आदि स्वतन्त्रतापूर्वक भारतीय भूमिबाट र भारतीय भूमि भएर आयात गर्ने अधिकार रहनेछ। यो प्रबन्धलाई कार्यरूप दिन दुवै सरकारले परस्परमा परामर्श गरी एउटा कार्यप्रणाली तय गर्नेछन्। धारा 6। दुवै सरकार नेपाल र भारतबीच विद्यमान असल छिमेकीपन र मित्रताको प्रतीक स्वरूप एकले अर्को देशका नागरिकहरूलाई आफ्नो मुलुकका औद्योगिक र आर्थिक विकासका मामिलाहरूमा सहभागी हुन तथा आर्थिक विकाससँग सम्बन्धित मामिलाहरूमा दिइने सहुलियत र ठेक्कापट्टाहरूमा राष्ट्रिय व्यवहार प्रदान गर्नेछन्। धारा 7। नेपाल र भारत दुवै देशका सरकारहरू
समान आधारमा एक अर्को देशका नागरिकहरूलाई आफ्नो भूभागमा बसोबास तथा सम्पत्तिको भोगचलन गर्ने, उद्योग र व्यापारिक कारोबारमा भाग लिने, डुलफिल गर्ने र यस्तै प्रकारका अन्य विशेषाधिकारहरू प्रदान गर्न स्वीकृति प्रदान गर्दछन्। यी 3वटा धाराका साथै धारा 2मा ठुलो सम्झौताकारी राष्ट्रले हस्तक्षेप कायम गर्ने अवसर प्रयोग हुन सक्नेछ। धारा 4मा बराबर कन्सुलेन्ट राख्ने कबोल सानो मुलुकका निम्ति सह-अस्तित्वको भन्दा हस्तक्षेपको रूपमा हुन सक्छ। अब धारा 5, 6, 7मा कसरी असमान। धारा 5मा नेपाल सरकारलाई चाहिने हात हतियार गोलीगट्ठा भारतको भूमि भएर मात्र आयात गर्नुपर्ने व्यवस्थाले नेपालको सुरक्षा व्यवस्था भारत सरकारको सूचना अन्तर्गत रहनेछ। यस प्रावधानले नेपालले तेस्रो मुलुकसँग सुरक्षा सम्बन्धी कारोबार गर्न बन्देज हुनेछ। धारा 6मा एक अर्काको मुलुकमा ठेक्कापट्टा तथा आर्थिक कारोबार गर्न दिइने छुटले सानो मुलुकको अस्तित्वमा नै खतरा पर्न सक्छ। ठुलो देशले, ठुलो उद्योगी तथा व्यापारीले ठुलो स्केल गर्ने धनराशिको प्रयोगले देशको अर्थतन्त्र धराशायी हुन सक्छ। धारा 7मा दिएको छुट अनुसार एक अर्को मुलुकमा सम्पत्ति खरिद, भोगचलन, व्यापार वाणिज्य, कारोबार गर्न र मुलुकभित्र घुमफिर गर्न छुट दिइनुले सानो मुलुकको अर्थतन्त्र भारतको मातहत बन्नुपर्ने र मुलुकको हर क्षेत्रमा मुलुकको नागरिक सरह विशेषाधिकार दिँदा राष्ट्रको सुरक्षा संवेदनशील क्षेत्रमा खतरा पैदा हुन सक्छ। भारतलाई फाइदा हुने धाराहरू कार्यान्वयन हुने तर नेपाललाई फाइदा हुने मुद्दा धारा 1 र 8 चाहिँ किन कार्यान्वयन नहुने भन्ने हुन्छ। नेपाली शासकहरू भारतभक्ति र व्यक्तिगत स्वार्थको लागि जे पनि गर्ने प्रवृत्ति बुझेको भारतले यसरी जानाजान नेपाल र भारत बीचको सिमाना अन्यलमा राखेर अनुकूल भएको समयमा सिँगै नेपाल भारतमा मिलाउने नियतका साथ भारतले त्यस्तो बुँदा राखेर सन्धि गरेको थियो। दुष्ट छिमेकी भारतले आजसम्मको रवैया हेर्दा नेहरू डक्ट्रिन अनुसार भारतको उत्तरमा हिमालय पर्वत छ भन्ने नियत रहेछ। विभिन्न असमान सन्धि सम्झौताहरू गर्दै लगेर नेपाललाई भारतमा गाँप्ने कुटिल चालको कारणले नेपाल र भारतको सिमाना अन्यलमा राखेका हुन्। तर त्यही सन् 1950 को सन्धिको धारा 8ले इन्डियामा सुभाष घिसिङ जस्तो सपुत र नेपालमा सुरेन्द्र ढकाल र फडिन नेपाल जस्ता सपुत जन्मायो। आज दिन प्रतिदिन ग्रेटर नेपालको मुद्दा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार भइरहेको छ। 4 निष्कर्ष। भारतीय विस्तारवादले सुगौली सन्धिपछि बाँकी रहेको अर्ध औपनिवेशिक नेपालको 71 स्थानमा सीमा अतिक्रमण गरेको छ। नेपालको राष्ट्रघाती नेताहरूलाई प्रयोग गरेर असमान सन्धि मार्फत नेपालको पुरै जलस्रोत कब्जा जमाइसकेको स्थिति छ। मेगा प्रोजेक्टको नाममा उच्च बाँधहरू निर्माण गरेर नेपालको तराई क्षेत्र डुबानमा पर्ने सम्भावना छ। इन्डियाको हेपा नीतिको कारण नेपाल पराधीन बन्दै गएको छ। यस्तो अवस्थामा ग्रेटर नेपाल पक्षधरहरू सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको धारा 8 अनुसार पहिला भएका सबै सन्धिहरू सम्झौताहरू खारेज भएकोले बाँकी भूभाग प्राप्त गर्ने अभियानमा लागेका छन्। नेपाल र बेलायतबीच सन् 1950 अक्टोबर 30 मा सन्धिको प्रस्तावना र धारा 8 अनुसार सुगौली सन्धि रद्द भइसकेकोले यसले पनि आधार प्रदान गर्दछ। संयुक्त राष्ट्रसङ्घले सन् 1960 मा प्रस्ताव नं 1514 मार्फत विश्वभरिका सम्पूर्ण उपनिवेशहरू स्वतन्त्र हुनुपर्छ भने अनुसार चीनले हङकङ बेलायतबाट फिर्ता पायो, चीनले मकाओ पोर्चुगलबाट फिर्ता पायो, भारतले पोर्चुगलबाट गोवा फिर्ता पायो। त्यसकारण सन्धिहरू, सम्झौताहरू र नजिरहरू अनुसार बेलायतसँग भएको सुगौली सन्धिले गुमेका हाल भारतमा उपनिवेशको रूपमा रहेका सम्पूर्ण भूभाग फिर्ता पाउनुपर्छ भनी देशभक्त नेपालीहरू ग्रेटर नेपालको आन्दोलनमा लागिरहेका छन्। गोर्खालीका सन्तानले आफ्ना वीर पुर्खाले खुकुरीको भरमा रगत र पसिनाले आर्जेको टिस्टा काङ्गडाको भूमि 204 वर्षपछि 21औं शताब्दीमा फिर्ता लिन्छन् कि लिँदैनन् हेर्न बाँकी छ। दर्शकवृन्द, आज यति नै। अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।